जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक ईसाई स्वतन्त्रता के हो। बाइबलले गलातीको पुस्तक 5:1 पदमा स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण डरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। येशू क्रुसमा टाँगिनुभन्दा अघि परमेश्वरका मानिसहरू व्यवस्थाको विस्तृत प्रणाली अन्तर्गत बाँचिरहेका थिए, जसले तिनीहरूको जीवनलाई डोर्याउन नैतिक कम्पासको रूपमा काम गर्दै थियो। व्यवस्थाले मुक्ति दिन वा साँचो स्वतन्त्रता दिन असक्षम भए पनि यद्यपि येशू ख्रिस्टलाई बाटो देखाउँदछ। आफ्नो बलिदान रूपी मृत्यु मार्फत येशू ख्रिस्टले व्यवस्था पूरा गर्नुभयो र विश्वासीहरूलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र पार्नुभयो। परमेश्वरको नियमहरू अब हाम्रो हृदयमा परमेश्वरको आत्माद्वारा लेखिएका छन् र हामी उहाँलाई खुसी पार्ने र महिमा गर्ने तरिकामा ख्रिस्टको अनुसरण गर्न र सेवा गर्न स्वतन्त्र छौँ। संक्षेपमा भन्नुपर्दा यो ईसाई स्वतन्त्रताको परिभाषा हो। दर्शकवृन्द, ईसाई स्वतन्त्रताको महत्त्वपूर्ण पक्ष भनेको व्यवस्था अन्तर्गत नफर्कन हाम्रो जिम्मेवारी हो। प्रेरित पाउलले यसलाई दासत्वसँग तुलना गरे। खडा हो र फेरि दासत्वको जुवा बोक्न नपरोस्। मुक्ति पाएपछि कानुनको अधीनमा बस्नु भनेको धर्मको वैधानिक रूप मात्र हो। हामी व्यवस्था मार्फत धार्मिकता कमाउन सक्दैनौँ, बरु व्यवस्थाको उद्देश्य भनेको हाम्रो पापलाई परिभाषित गर्दै र मुक्तिदाताको आवश्यकता देखाउनु थियो। ईसाई स्वतन्त्रतामा व्यवस्थाका बोझिला जिम्मेवारीहरू अन्तर्गत होइन, तर परमेश्वरको अनुग्रहमा जिउनु समावेश गरिएको छ। रोमी 6:14 पदमा, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। ख्रिस्टमा हामी व्यवस्थाको दमनकारी प्रणालीबाट स्वतन्त्र छौँ। हामी पापको दण्डबाट स्वतन्त्र छौँ र हामी पापको शक्तिबाट स्वतन्त्र छौँ। ईसाई स्वतन्त्रता भनेको पाप गर्नलाई दिइएको लाइसेन्स होइन। हामी ख्रिस्टमा स्वतन्त्र छौँ तर आफू खुसी गर्ने स्वतन्त्र छैन, किनकि हामीलाई स्वतन्त्रताका लागि बोलाइएको हो, तर आफ्नो पापी प्रकृतिलाई सन्तुष्ट पार्न स्वतन्त्रताको प्रयोग गर्नको लागि होइन, बरु आफ्नो स्वतन्त्रतालाई प्रेममा एक अर्काको सेवा गर्न प्रयोग गर्नुको लागि हो। गलाती 5:13 पदमा, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पापको स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। ईसाई स्वतन्त्रता भनेको ईसाई आस्थाको धेरै विरोधाभासहरू मध्ये एक हो। साँचो स्वतन्त्रता भनेको सो इच्छाले ख्रिस्टको दास हुनु हो र यो उहाँसँगको सम्बन्धद्वारा हुन्छ। पावलले वर्णन गर्दछन्, जब कुनै मानिसले ख्रिस्टलाई ग्रहण गर्दछ, उसले आत्माको बप्तिस्मा लिएर ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानमा सहभागी हुन्छ। त्यसै क्षणमा पापको दास हुन छड्छ र धार्मिकताको सेवक बन्दछ। तर परमेश्वरलाई धन्यवाद होस्, जो तपाईँ पहिला पापको दास हुनुहुन्थ्यो, तर तपाईँ पहिले नै आज्ञाकारी हुनु भएकोले पापबाट स्वतन्त्र भएपछि धार्मिकताको दास बनेको हो। दर्शकवृन्द, ईसाईहरूलाई साँचो स्वतन्त्रता के हो भनेर अवश्य थाहा हुनुपर्दछ। यूहन्ना 8:36 पदमा भने झै, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। तर ईसाई स्वतन्त्रता व्यवहारिक हिसाबले कस्तो देखिन्छ? हामी के गर्न स्वतन्त्र छौँ र के गर्दैनौँ? हामी टिभीमा के हेर्न सक्छौँ? हामी के खान र पिउन सक्छौँ? हामी समुद्रको तटमा के लगाउन सक्छौँ? धुम्रपान र मदिराको बारेमा के सोच्न सक्छौँ? के त्यहाँ मसीह स्वतन्त्रताको सीमिततामा रहेको छ? यो हाम्रो लागि सोच्ने कुरा हो। पहिलो कोरिन्थी 10 प्रेरित पाउलले मसीह स्वतन्त्रताको व्यवहारिक दृष्टान्त दिए। सबै कुरा अनुमति छ तर सबै फाइदाजनक हुँदैन। सबै कुरा अनुमति छ तर सबै रचनात्मक हुँदैन। कसैले पनि आफ्नै फाइदा खोज्नु हुँदैन तर अरूको भलाइ खोज्नुपर्छ।
कोरिन्थीका मानिसहरूले भनेका थिए सबै कुराको अनुमति छ। हो, पावलले भन्दछन् इसाईहरूलाई ख्रीष्टमा ठुलो स्वतन्त्रता छ। यद्यपि सबै कुरा लाभदायक र रचनात्मक हुँदैन। अरूको उत्थान गर्ने र लाभ गर्ने चाहनाबाट ख्रीष्टमा हाम्रो स्वतन्त्रता सन्तुलित हुनै पर्छ। हाम्रो इसाई स्वतन्त्रता कसरी प्रयोग गर्ने भनेर निर्णय गर्ने क्रममा हामीले आफ्नै भलाइ भन्दा अरूको भलाइ खोज्नु पर्दछ। बाइबलीय प्रेम भनेको इसाई स्वतन्त्रताको सीमित परिधिभित्र रहेर बस्नु हो। दर्शकवृन्द, कतिपटक स्वतन्त्र विचारले मानिसहरूको फरक दृष्टिकोणले झगडा र असन्तुष्टि निम्त्याउँदछ। कसैको व्यक्तिगत मान्यता वा अन्य स्वतन्त्रता भन्दा ख्रीष्टको शरीरमा एकता र प्रेम महत्त्वपूर्ण छ भनेर पावलले जोड दिए। रोमी 14:13 पदमा यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पार्ने कुरा कहिल्यै नराख्ने अठोट गरौँ। मूलत नयाँ करारका विश्वासीहरू र हामीलाई आजका लागि पावलको सन्देश चाहिँ यही हो। यदि हामी विश्वास गर्दछौँ कि हामी ठिक छौँ र कुनै ठाउँमा इसाई स्वतन्त्रता पाएका छौँ, यदि हामी कार्यले अर्को भाइ वा बहिनीलाई उसको विश्वासमा ठेस लाग्न नदियौँ। यद्यपि होसियार रहनुहोस्, तपाईँको अधिकारको प्रयोग कमजोरहरूको लागि ठेस लाग्ने समस्या नपरोस्। जब हामी धेरै कुराको सामना गरिरहँदा हामी मसीही स्वतन्त्रताको नियम, मार्गनिर्देशन, सिद्धान्तहरूमा भरोसा गर्न सकौँ र अरूहरूप्रति हामीले कसैलाई ठेस नपुर्याउँ र परमेश्वरको महिमा गर्ने हाम्रो चाहना हाम्रो सर्वव्यापी उद्देश्य हुन सकोस्। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौं। स्टे होम, स्टे सेफ।